नमस्कार जानकी समाचारमा स्वागत छ अब समाचार विस्तारमा धनुषा प्रहरीले ठूलो संख्यामा चोर पक्राउ गरेका छन् विभिन्न चोरीका घटनामा पक्राउ परेका 30 जनालाई बिहीबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेका छन् मोटरसाइकल मोबाइल ब्याट्री हेलमेट लगायत गहना र पसलबाट नगद चोरी गरेको आरोपमा 30 जनालाई पक्राउ गरिएको धनुषाका प्रहरी उपरीक्षक शिवराज खड्काले जानकारी दिए उनका अनुसार सबैभन्दा बढी मोबाइल चोरी गरेको आरोपमा पक्राउ परेका छ मोबाइल चोरीमा संलग्न 11 जना मोटरसाइकल चोरीमा 7 जना हेलमेट चोरी गरेका 4 जना साइकल चोरी गरेका 3 जना धर्मशाला महिला गहना र पसलबाट नगद चोरी गरेका 1-1 जनालाई पक्राउ गरिएको छ साइकल चोरीको आरोपमा पक्राउ परेका 20 वर्षीय साजन मुखिया 18 वर्षीय सोनु कुमार सनी र मोटरसाइकल चोरीको आरोपमा पक्राउ परेका कृष्ण कुमार मिश्र यस अघि पनि पक्राउ परिसकेको प्रहरी अनुसन्धानबाट खुलेको छ बिहीबार सार्वजनिक भएको 30 मध्ये 27 जना पहिलो पटक पक्राउ परेको एसपी खड्काले बताए कृष्णले राम सागर राम स्वरूप बहुमुखी क्याम्पस नजिक मुखबाट फेत्ता बाँधी मास्टर साँचो प्रयोग गरी मोटरसाइकल चोरी गरी लैजाँदा गर्दा प्रहरीले नियन्त्रणमा लिएका थिए त्यसपछि प्रहरीले अनुसन्धानकै क्रममा उनले विगतमा चोरी गरेका थप 2 मोटरसाइकल बरामद गरेका थिए रेलवे स्टेसनमा महिलाको घाँटीबाट सुनको गहना चोरी गर्न क्रममा जनकपुरधाम उपमहानगरपालिका 13 35 वर्षीय अजय कुमार ठाकुरलाई प्रहरीले पक्राउ गरेको छ पसलबाट 80,000 नगद चोरी गरेको आरोपमा 35 वर्षीय फेकन दास पनि पक्राउ परेका छन् पक्राउ परेका सबैमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ यसअघि पनि प्रहरीले 40 जनालाई पक्राउ गरी सार्वजनिक गरेका थिए हालसम्म 236 मोटरसाइकल चोरी भएको जिल्ला प्रहरी कार्यालय धनुषामा निवेदन परेको थियो जसमध्ये 81 मोटरसाइकल फेला परिसम्बन्धित सवारी धनीलाई बुझाइसकेका छन् त्यस्तै 365 मोबाइल चोरी भएको निवेदन परेका मध्ये 260 मोबाइल खोजेर मोबाइल धनीलाई बुझाइएको छ बराको विश्रामपुर गाउँपालिका वार्ड नम्बर 4 अहिले पानीको लागि हाहाकार मचेको छ वार्ड नम्बर 4 75% चापाकलले पानीको लेयर छाडेर सुकेका छन् वार्ड नम्बर 4 स्थानीयवासी तथा सञ्चारकर्मी मनोज कुमार गुप्ताले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो वाडामा पानी बिना हुँदै गरेको समस्यालाई पटक पटक आफ्नो फेसबुक मार्फत आम सर्वसाधारण जनताको माझमा जानकारी गराउँदै आएका छन् गुप्ताले दिएका जानकारी अनुसार उहाँको वार्डमा 75% चापाकलले पानीको लेयर छोडेर सुक्दै गइरहेको जानकारी गराएका छन् यस्तो अवस्थामा पटक पटक पनि स्थानीय सरकारका कोही पनि जिम्मेवार व्यक्ति यस वार्डको समस्यालाई बुझ्न आएका छैनन् वार्ड नम्बर 4 वाडा अध्यक्ष किशोरी साथ तुरहाले पनि यस समस्यामा कुनै किसिमको चासो नदेखाएको गुनासो जनताहरूले गर्दै आइरहेको कुराको समेत जानकारी गराएका छन् यस्तो आपतकालीन स्थितिमा कुनै पनि व्यक्तिले कुनै व्यक्तिलाई सक्दो सहयोग गरिरहेका छन् तर यो एउटा यस्तो 12 जिल्लामा विश्रामपुर गाउँपालिका छ जसले आफ्नो वार्डमा अहिलेसम्म कुनै किसिमको समस्याबारे त्यहाँका जनताको बिच पुगेर सोधपुछ गरेका छैनन् यस्तो विपदको समयमा जनताको समस्याको समाधान भएन भने के को लागि गाउँपालिका र वाडा कार्यालय यस विषयमा भोलि बिहान बलिरामपुर गाउँमा पानीको समस्याको बारेमा बैठक हुने विश्रामपुर गाउँपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष किशोरी साथ तुरहाले भनेका कुरा त्यहाँका स्थानीय मनोज कुमार गुप्ताले जानकारी दिनुभयो समयमै सम्बन्धित निकायको ध्यान जान अति आवश्यक रहेको देखिन्छ भारतले बासमती बाहेका चामल निर्यातमा रोक लगाइएको छ भारतको वाणिज्य तथा उद्योग मन्त्रालय मार्फतको विदेश व्यापार महानिर्देशालयले हिजो एक सूचना निकालेर गैर बासमती सबै प्रकारका सेतो चामल निर्यातमा प्रतिबन्ध लगाइएको छ निर्यात नीति अनुरूप गैर बासमती सेतो चामल स्वतन्त्र रूपमा निर्यात गर्ने प्रतिबन्ध गरिएको र यो निर्णय तत्कालै लागू भएको महानिर्देशालयको सूचनामा उल्लेख छ तर यसअघि नै निर्यातका लागि लोड भइसकेको हकमा भने बाधा पुग्ने छैन भारतमा धानको उत्पादन घट्ने प्रक्षेपणले चामलको मूल्य बढ्न थालेपछि सरकारले निर्यातमा प्रतिबन्ध लगाएको अनुमान छ भारतले चामल निर्यात रोकेपछि नेपालमा पनि यसको असर पर्न देखिन्छ तर व्यवसायीले भारतको पछिल्लो निर्णयले खासै असर नपर्न दावी गरेका छन् भारतबाट नेपालमा वर्षौँ अर्बको चामल आयात हुँदै आएको छ गएको आर्थिक वर्ष 2079-80 11 महिनामा भारतबाट 33.37 अर्ब रुपियाँ बराबरको धान चामल आयात भएको राष्ट्र बैङ्कको तथ्याङ्कले जनाएको छ अब समाचारमा व्यावसायिक विश्राम
क्विक्स चिप्स क्रंच को पंच रिफ्रेशनेस एंड एनर्जी जगा मन मा एनर्जी आई एम फीलिंग द हीट मच रेडी फॉर फ्रेशनेस ऑफ फ्रूट पुट डाउन टू प्यास एनर्जी को साथ हर दिन फ्रेशनेस को साथ रियल जगाओ मन मा फ्रूट्स को एनर्जी सानो होस या ठूलो घर मा खेल ऑफिस मा या होस कॉलेज कैंटीन मा क्विक्स चीज बॉल्स खाने मजा र खाना सकिए पछि औला चाट्ने मजा केही बेग्लै छ 25 वर्षदेखि मानिसहरू क्विक्स चीज बॉल्स खाएर औला चाटी मज्जा लिइराखेका छन् क्विक्स चीज बॉल विश्रामपछि पुनः स्वागत छ समाचारमा सखुवा पर्सौनी गाउँपालिकाका अध्यक्ष यशवन्त यादव र वाडा अध्यक्ष संजू छटकुलेको सहकार्यमा ट्याङ्कीले खाने पानी वितरण गरेको छ पर्साको सदरमुकाम बिरगञ्जमा पछिल्लो केही समयदेखि आएको पानीको समस्यालाई मध्यनजर गर्दै सखुवा पर्सौनी गाउँपालिकाको अध्यक्ष यशवन्त यादव र बिरगञ्ज 17 वाडा अध्यक्ष संजू छतकुलेको सहकार्यले गाउँमा ट्याङ्कीले 6000 लिटर खाने पानी वितरण गरेका छन् जिल्लाको एउटा स्थानीय तहमा समस्या आउँदा अर्का स्थानीय तहले सहयोग गर्नुपर्ने साथ अध्यक्ष यादवले खाने पानी वितरण गरेको बताए उनले आगामी दिनमा पनि यसलाई निरन्तरता दिने सखुवा पर्सौनी गाउँपालिका सधैँ तयार रहने बताएका छन् पानी पाएपछि हर्षित स्थानीयहरूले उनलाई धन्यवाद पनि दिएका थिए त्यसै गरी वाडा नम्बर 17 वाडा अध्यक्ष छटकुले अलौमा पानीको समस्या समाधान गर्ने कुनै पनि स्थानीय तहसँग सहकार्य गरी त्यसै गरी वाडा नम्बर 17 वाडा अध्यक्ष छटकुले औलामा पानीको समस्या समाधान गर्ने कुनै पनि स्थानीय तहसँग सहकार्य गरी उपलब्ध गराउने बताए आफ्नो वाडामा हरेक चौक चौकमा निशुल्क खाने पानी जडान र पुरानो इनारहरू छिटोभन्दा छिटो सरसफाइ गराई पानीको समस्या समाधान गर्नुहोस् हस् त जानकी टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार